हेलो हाय नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि नयाँ कुकिङ भिडियो लिएर आएकी छु। आज मैले हजुरहरू समक्ष करेला र काँचो आँपको अचारको रेसिपी लिएर आएकी छु। बनाउन एकदमै सजिलो र खाना एकदमै टेस्टी हुने यो अचार एकदमै धेरै मिठो हुन्छ। अहिले त काँचो आँपको सिजन पनि छ, एकदमै धेरै टेस्टी हुन्छ। यो अचार बनाउनको लागि हामीलाई चाहिँ काँचो करेला चाहिन्छ। यो करेलालाई मैले 2 घन्टा अगाडि नुन मोलेर राखिदिएकी थिएँ, जसले गर्दाखेरि यसबाट रस निस्कियोस्। हेर्नुहोस् त, मैले जस्तै गरी यो करेलाबाट सबै रसहरू निचोर्नु पर्नेछ, यसले गर्दा करेलामा भएको तितोपना कम हुन जान्छ। यो चाहिँ स्टेप हजुरहरूलाई तितो नै मनपर्छ भने चाहिँ गर्नु पर्दैन, तर अलि तितो कम होस् भन्न चाहनुहुन्छ भने यो स्टेप गर्न सक्नुहुनेछ। मैले सबै करेलाबाट चाहिँ यसको पानी निचोरेर राखिसकेकी छु, हेर्न सक्नुहुनेछ। अब मैले 2 आँपलाई चाहिँ मसिनो गरेर लामो लामो काटेको छु, हजुरहरूलाई कस्तो मनपर्छ त्यो अनुसारले काट्नुहोस्। मैले चाहिँ 3 आलुलाई पनि मसिनो लामो लामो गरेर काटेकी छु। त्यस्तै मैले सानो कपको 1 कप चाहिँ हरियो केराउ लिएकी छु। मैले फुराउने मसलामा चाहिँ 1 स्पुन मैले मेथी लिएकी छु, 1 स्पुन जति चाहिँ मैले सर्स्यौँ रायो लिएकी छु, 1 स्पुन मैले कलौँची लिएकी छु, त्यस्तै 1 स्पुन सौँफ लिएकी छु। मैले 5 वटा जति चाहिँ मैले रातो अकबरी खुर्सानी लिएकी छु। त्यस्तै मसलामा मैले 1 चम्मच खुर्सानी, 1 चम्चा जिरा, धनियाँको धुलो, 1 चम्चा चाट मसला र 1 चम्चा मैले बेसार लिएकी छु। त्यस्तै मैले 1 कप चाहिँ भुटेर राखेको तिलको धुलो लिएकी छु। त्यस्तै मैले 2 स्पुन चाहिँ मैले भिनेगर लिएकी छु। अब बनाउन सुरु गरौँ है त। मैले एउटा प्यानमा चाहिँ तेल लिएर चाहिँ त्यसमा आधा जति चाहिँ करेला काटेको करेलालाई चाहिँ फ्राई गर्दैछु। यो करेलालाई चाहिँ हामीले डिप फ्राई गर्नुपर्दछ, क्रन्चिनेस होस् भन्नको लागि चाहिँ हो। र यसले यसरी फ्राई गर्दा चाहिँ तितो पनि कम हुन्छ, साथै स्वाद पनि एकदमै धेरै मिठो आउँदछ। यसलाई चाहिँ मिडियम आँचमा चाहिँ फ्राई गर्नुहोला, हाई आँचमा गर्नु हुँदैन। यो करेला फ्राई भइसकेको छ, अब मैले यसलाई चाहिँ प्लेटमा निकाल्दैछु। त्यस्तै गरी मैले 2nd ब्याचलाई पनि तल्दैछु। यो चाहिँ अलिकति टाइम लाग्छ बनाउनलाई, तर यो बनाइसकेपछि चाहिँ 1 महिनासम्म पनि एयरटाइट कन्टेनरमा राखेर यो अचार खान मिल्दछ, बिग्रिँदैन। त्यही भएर चाहिँ यो अचार अहिले बनाएर 1 महिनासम्म हजुरहरूले युज गर्न सक्नुहुनेछ। म फेरि 2nd ब्याच करेला पनि त्यस्तै गरी हाल्दै डिप फ्राई गरेर एकदम क्रन्ची जस्तो भएपछि चाहिँ निकाल्दैछु। हेर्न सक्नुहुनेछ, एकदम क्रन्ची भएको छ। अब यही तेलमा चाहिँ मैले अघि काटेर राखेको आलुलाई पनि फ्राई गर्दैछु, यसलाई पनि मैले क्रन्ची बनाउँछु। मिडियम आँचमा चाहिँ मैले मजाले फ्राई गर्दैछु। यसरी फ्राई गरिसकेपछि चाहिँ खाँदा एकदम क्रन्चिनेस हुन्छ, टेस्ट पनि एकदमै धेरै मिठो आउँदछ। हेर्न सक्नुहुनेछ, आलु पनि फ्राई भइसकेको छ। मैले यो आलुलाई पनि त्यही करेलाको प्लेटमा नै निकाल्दैछु। अब चाहिँ बचेको तेलमा मैले अघि फुराउने मसलाहरू सबै पुऱ्याएर त्यसमा केराउ हाल्दैछु। केराउलाई फ्राई गर्दैछु। यो चाहिँ अलि मैले एकदम लो आँचमा पकाउँदैछु। त्यसपछि अघिको मसलाहरू सबै एड गरेर चाहिँ म यसलाई चाहिँ एकछिन चाहिँ फ्राई गर्छु, यो केराउ पनि क्रन्ची होस्। त्यसपछि अघि काटेर राखेको आँपलाई पनि मैले अब यसमा मिक्स गर्दैछु। आँपलाई चाहिँ म हल्का गलाउँदैछु, जसले गर्दा यसको टेस्ट चाहिँ सबै आओस्। हेर्न सक्नुहुनेछ, आँप पनि पाकिसकेको छ, केराउ पनि एकदमै क्रन्ची भएको छ। अब मैले यसमा चाहिँ अघि फ्राई गरेर राखेको करेला र आलुलाई पनि राख्दैछु र यसलाई मिक्स हुने जेलसम्म चाहिँ म मजाले भुटेर पकाउँदैछु। सबै मसलाहरू मिक्स भइसकेपछि म यसमा अघिको तिल हाल्दैछु र यो तेललाई चाहिँ एकदमै राम्रोसित चाहिँ म सबैतिर लाग्ने गरेर एकछिन चलाइ चलाइ पकाउँदैछु। यसमा चाहिँ हामीले धेरै टाइमसम्म राख्ने हो भने पानी हाल्नु हुँदैन, तर छोटो समयको लागि बनाएर खाने हो भने चाहिँ हजुरहरूले यसमा पानी एड गर्न सक्नुहुनेछ। मैले चाहिँ अलि लामो टाइमसम्म राख्ने भएको भएर चाहिँ मैले यसमा चाहिँ पानी मिक्स गरेको छैन। सबै चिज राम्रोसित मिक्स भइसकेपछि चाहिँ अब म ग्यासको फ्लेम अफ गरेर चाहिँ म यसमा चाहिँ अघि राखेको भिनेगर मिक्स गर्दैछु। ग्यास बन्द गरेर मात्रै भिनेगर हाल्नु पर्दछ। अब यसलाई चाहिँ म मजाले चलाएर सबैतिर मिक्स गर्दैछु। हजुरहरूले भिनेगरको साटो कागती पनि हाल्न सक्नुहुनेछ, तर अलिक धेरै हाल्नु पर्दछ। यो अचार रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ, एकदमै क्रन्ची, एकदमै टेस्टी माउथ वाटरिङ अचार रेडी भइसकेको छ। एकदमै टेस्टी छ, हेर्दा पनि हेर्न सक्नुहुनेछ। यो अचारलाई हजुरहरूले 1 महिना 2 महिनासम्म राखेर पनि खान सक्नुहुनेछ। यो अचारको रेसिपी हजुरलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।